पशुको पुस्तक अध्याय उन्नाइस। दोस्रो चिट्ठा सिमियोनका अर्थात् सिमियोनका कुलको नाउँमा तिनीहरूका वंश वंश अनुसार निस्क्यो। तिनीहरूको अधिकार चाहिँ यहुदाका कुलका अधिकारको बिचमा पर्यो। तिनीहरूको अधिकारमा परेका यिनी हुन्: बेर्सेबा अर्थात् सेबा, मुलादा, हसर, सुवाल, बाला, एसेम, एल्तोलद, बतुल, होर्मा, सिक्लक, बेथ मर्काबोत, हसर सुसा, बेथ लबाओत र सारुहेन। तिनीहरूका बस्तीहरू समेत 13 सहरहरू हुन्। एन रिमोत, एतेर र आसान तिनीहरूका बस्तीहरू समेत 4 सहरहरू हुन् र ती सहरहरूका वरिपरिका सबै बस्तीहरू बालात बेयर अर्थात् नेगेब भन्ने दक्षिण देशको रामासम्मै सिमियोनको कुलको अधिकार तिनीहरूका वंश वंश अनुसार यही हो। सिमियोनका सन्तानहरूले यहुदाका सन्तानहरूको हिस्साबाटै अधिकार पाएका थिए किनकि यहुदाका सन्तानहरूलाई तिनीहरूलाई चाहिएको भन्दा बढ्ता भाग परेको थियो। यसकारण सिमियोनका सन्तानहरूले यहुदाका भागको सिमानाभित्र नै अधिकार पाएका थिए। तेस्रो चिट्ठा जबुलुनका सन्तानहरूका नाउँमा तिनीहरूका वंश वंश अनुसार यसरी निस्क्यो। तिनीहरूका अधिकारको सिमाना सारेजसम्म भयो अनि तिनीहरूको सिमाना पश्चिमतिर मरालासम्म बढेर दब्बेसेतसम्म पुगी योकनामका अगाडिको खोल्सासम्म पुगेको थियो। त्यो सिमाना सारेदबाट फेरि पूर्वपट्टि किस्लोथबारको सिमानासम्म पूर्वतिर मोडिएको थियो। त्यो दावरतमा निस्केर यापीसम्म चढेर गएको थियो। त्यहाँबाट त्यो पूर्वतिर लागेर गात हेपेर र इतकासिनसम्म छिचली रिम्मोनसम्म पुगेर नेयातिर गएको थियो अनि त्यो सिमाना हन्नतोनतिर उत्तर मोडिएर इप्ताहाइलको बेसीमा पुगेको थियो। त्यस सिमानाभित्र काथात, नहलल, सिम्रोन, इदिलाह र बेथलेहेम पनि थिए। तिनीहरूका बस्तीहरू समेत 12 सहरहरू हुन्। तिनीहरूका वंश वंश अनुसार जबुलुनका कुलका अधिकारका सहरहरू तिनका बस्तीहरू समेत यिनै हुन्। चौथो चिट्ठा इसाखारका सन्तानहरूका नाउँमा तिनीहरूका वंश वंश अनुसार यसरी निस्क्यो। तिनीहरूको सिमाना इजरायल, कसुल्लोत, सुनेम, हप्रेम, सिओन, अनाहारत, रबित, किस्योन, एबेस, रेमेत, एनगन्निम, एनहद्दा र बेथ पेसेस भए। सो सिमाना तबोर, सह, सुमा र बेथ सेमेससम्म पुगेर यर्दनमा टुङ्गिएको थियो। तिनीहरूका बस्तीहरू समेत 16 सहरहरू हुन्। तिनीहरूका वंश वंश अनुसार इसाखारका कुलका अधिकारका सहरकाहरू तिनका बस्तीहरू समेत यिनै हुन्। पाँचौँ चिट्ठा आशेरका कुलको निम्ति तिनीहरूका वंश वंश अनुसार यसरी निस्क्यो। तिनीहरूको सिमाना हेलकत, हली, बेतेन, अछाप, अल्लामेलेक, अमात, मिसाल र पश्चिम कर्मेलतिर सिहोर, लिबनाथसम्म पुगेको थियो अनि त्यो पूर्वतिर मोडिएर बेथ दागोनतिर लागि जबुलुन र इप्ताह एलको बेसीसम्म पुगेको थियो र बेथ एमेक र नियलको उत्तरतिर गएर त्यो बायाँ हातपट्टि काबुलमा निस्केको थियो। त्यो सिमाना एब्रोन, रहोब, हम्मोन र कना भएर महासिदोनसम्म पुगेको थियो अनि त्यो सिमाना रामा र पर्खाल भएको टुरोस सहरतिर मोडिएको थियो। त्यो सिमाना फेरि होसातिर मोडिएर अक्जिब उममा अपेक र रहोबका नजिकको समुद्रमा टुङ्गिएको थियो। तिनीहरूका बस्तीहरू समेत 22 सहरहरू हुन्। तिनीहरूका वंश वंश अनुसार आशेरका कुलको अधिकारका सहरहरू तिनका बस्तीहरू समेत यिनै हुन्। छैटौँ चिट्ठा नप्तालीका कुलको निम्ति तिनीहरूका वंश वंश अनुसार यसरी निस्क्यो। तिनीहरूको सिमाना हेलेप र सानानिममा भएको ठुलो रुखदेखि अदामी, नेकेब र इब एबनेल, छिचली, लक्कुमसम्म भएर यर्दनमा टुङ्गिएको थियो अनि सो सिमाना पश्चिमतिर अजनोत तबोरपट्टि मोडिएर त्यहाँबाट हुक्कोकमा निक्लेको थियो र त्यो दक्षिणतिर जबुलुनसम्म, पश्चिमतिर आशेरसम्म र पूर्वतिर यर्दनसम्म पुगेको थियो। पर्खाल भएका सहरहरू चाहिँ सिद्दिम, सेर, हम्मत, रक्कत, किन्नरेत, अदामा, रामा, हासोर, केदेश, एद्रै, एन हासोर, यिरोन, मिग्दलाएल, होरेम, बेथ अनाथ र बेथ सेमेस थिए। तिनीहरूका बस्तीहरू समेत 19 सहरहरू हुन्। तिनीहरूका वंश वंशानुसार नप्तालीका कुलको अधिकारका सहरहरू तिनका बस्तीहरू समेत यिनै हुन्। सातौँ चिट्ठा दानको कुलको निम्ति तिनीहरूका वंश वंशानुसार यसरी निस्क्यो। तिनीहरूका अधिकारको सिमाना सोरा, एस्टोल र इर सेमेस, सालविन, अयालोन, इथला, एलोन, तिम्ना, एक्रोन, एल्तके, गिब्बतोन, बालात, यहुद, बनेबरक, कातरिमोन, मे एर्कोन र रक्कोन साथै योप्पाको सिमानासम्म थियो। तर दानका खलकहरूलाई आफ्नो भूभागमाथि अधिकार जमाउन गाह्रो भएको थियो। यसर्थ दानका खलकहरू लेसेममा गएर त्यससँग युद्ध गरेर त्यसलाई तरवारले नाश गरी कब्जा गरे र त्यहाँ बसेर लेसेमलाई आफ्ना पुर्खा दानको नाउँ अनुसार दान नाउँ राखे।
तिनीहरूका वंश वंशअनुसार दानका कुलको अधिकारका सहरहरू तिनका बस्तीहरू समेत यिनै हुन्। यसरी तिनीहरूले अधिकारको निम्ति सिमाना छुट्याइ देश बन्दा गरी सिद्ध्याए अनि इसरायलीहरूले नुनका छोरा यहोशूलाई परमप्रभुको आज्ञा अनुसार तिनीहरूका बिचमा अधिकारको एक भाग दिए। तिनीहरूले तिनलाई तिनले मागेकै इफ्राइमको पहाडी देशको तिम्नत सेरह जग्गा दिए अनि तिनले सहर बसालेर त्यहाँ बसे। पुजहारी एलाजार नुनका छोरा यहोशू र इसरायलका कुल नायकहरूले परमप्रभुको सामुन्ने सिलोमा भेट हुने पालको ढोकामा बसेर चिट्ठा हाली बन्डा गरेका अधिकारका सिमाना यिनै हुन्। यसरी तिनीहरूले देश बन्डा दिने काम सिद्ध्याए। आमेन।